नमस्कार सबैलाई स्वागत छ प्रोजेक्ट मेडलनको रेस्पिरेटरी फिजियोलोजी अन्तर्गतको च्याप्टर सेकेन्ड सेसन हाम्रो मेकानिजम अफ ब्रिदिङ पार्ट 2 यसको पार्ट 1 लेक्चर्स हामीले कभर गरिसकेका छौं जसमा हामीले चाहिँ इन्ट्रोडक्सन पार्ट देन रेस्पिरेटरी सिस्टमको इन्ट्रोडक्सन त्यसपछि हामीले चाहिँ भेन्टिलेसनहरु डिफ्रेन्ट टाइप्स अफ प्रेशर्सहरु हैन ट्रान्सपल्मोनरी प्रेशर इन्ट्राएल्भियोलर प्रेशर इन्ट्राप्लुरल प्रेशर सबैको बारेमा पनि कुरा गरिसकेका छौं। अब चाहिँ हामीले भेन्टिलेसन कुरा गरिसकेपछि इन्स्पाइरेसन एक्सपाइरेसन कुरा गरिसकेपछि त्यो कुरालाई एफेक्ट गर्ने फ्याक्टर्सहरु के हो हैन लाइक कम्प्लायन्स सर्फेस टेन्सन एयरवे रेजिस्टेन्स इलास्टिक रिक्वेलहरु यिनीहरुको बारेमा चाहिँ अब ब्रिफमा स्टडी गर्छौं अथवा डिटेलमै स्टडी गर्छौं भन्ने नि भनौं हैन। सो विदाउट डिले लेट्स मुभ अन टु द टपिक। यसको नोट्स चाहिँ हजुरहरुले हाम्रो टेलिग्राम ग्रुपमा पाउनु हुनेछ जसको लिंक हामीले डिस्क्रिप्सन बक्समा दिएका छौं। सो यु क्यान जोइन द डिस्क्रिप्सन जोइन द लिंक एन्ड गेट आवर नोट्स इन द टेलिग्राम ग्रुप हैन। अब सुरु गरौँ हैन। सो फ्याक्टर्स एफेक्टिङ पल्मोनरी भेन्टिलेसन भनेको चाहिँ अब जुन हामीले अघि कुरा गर्यौं जुन इन्स्पाइरेसन एक्सपाइरेसनको कुरा गर्यौं त्यसलाई चाहिँ के फ्याक्टरले एफेक्ट गर्छ लङ्सको फ्याक्टरहरु हैन के छ यस्तो फ्याक्टर जसले चाहिँ त्यसलाई एफेक्ट गर्छ भन्ने कुरा भन्दाखेरि चारवटा डिफ्रेन्ट पोइन्टहरु छ हैन। सो एउटा छ इलास्टिक रिक्वेल अफ द लङ त्यस्तै अर्को छ कम्प्लायन्स अर्को छ एयरवे रेजिस्टेन्स भने अर्को छ सर्फेस टेन्सन। यो चारवटा पोइन्टहरुले एकदम एफेक्ट गर्छ कसरी गर्छ के हो यिनीहरु भनेको भनेर फेरि छुट्टै पर्छ हैन हामीले। द फर्स्ट थिङ इज द इलास्टिक रिक्वेल अफ द लङ भनेको चाहिँ जुन लङको चाहिँ इलास्टिक रिक्वेल हैन जुन लङ छ नि त्यो लङ्स हाम्रो चाहिँ के भन्दाखेरि इलास्टिक रिक्वेल गरिरहेको हुन्छ। यो इलास्टिक नेचर हुन्छ। इलास्टिक भनेको त अब हामीले पढिरहेको कुरा छैन इलास्टिक भनेको कति तन्किन सक्छ हैन कि त्यो तन्किसकेपछि त्यो आफ्नो ओरिजिनल पोजिसनमा फिर्ता गर्न कतिको सक्छ त्यो कुरा हो। अब हाम्रो चाहिँ लङ्समा चाहिँ के भन्दाखेरि इलास्टिक रिक्वेल क्यापासिटी हुन्छ कि किन लङ्स चाहिँ एकदम इलास्टिक टिस्युहरूले बनेको हुन्छ प्लस त्यसको टिस्युहरूको एरेन्जमेन्ट चाहिँ नाइलन सक एरेन्जमेन्ट हुन्छ स्पेशल टाइप अफ एरेन्जमेन्ट हुन्छ जसले गर्दा चाहिँ लङ्स जतिसुकै ठुलो भए पनि यो चाहिँ के भन्दाखेरि चाहिँ सानो आफ्नो साइजमा चाहिँ के भन्दाखेरि रिक्वेल गर्न सक्छ कि जसले गर्दा यसले गर्दा नि एउटा के भन्दाखेरि पल्मोनरी भेन्टिलेसनलाई त एफेक्ट गर्यो नि त इन्स्पाइरेसनलाई एक्सपाइरेसनलाई एफेक्ट गर्यो। एक्सपाइरेसन गर्दाखेरि जति इन्स्पाइरेसन भएको थियो त्यति नै त्यही पोजिसनमा चाहिँ हामीले रिक्वेल गर्न सक्यो भने एक्सपाइरेसन पनि मजाले हुन सक्ने भयो लङ्सको पोजिसनले चेन्ज नगरिकन। त्यही भएर इलास्टिक रिक्वेल अफ द लङ हैन। सो लङको इलास्टिक क्यापासिटी लङको इलास्टिक रिक्वेल क्यापासिटीले गर्दा पनि एउटा चाहिँ पल्मोनरी भेन्टिलेसनलाई एफेक्ट गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ भयो हैन। र कसरी हुँदो रहेछ इलास्टिक रिक्वेल यो भनेको इलास्टिक टिस्युले गर्दा फेरि हुँदो रहेछ अनि अर्को भनेको नाइलन सक एरेन्जमेन्टले गर्दा फेरि हुँदो रहेछ यिनीहरुको। अब सेकेन्ड पोइन्ट चाहिँ सर्फेस टेन्सन भन्ने छ हैन। सो लङ्समा सर्फेस टेन्सन पनि प्रेजेन्ट हुन्छ हैन। सो सर्फेस टेन्सन चाहिँ के को प्रेजेन्ट हुन्छ र यसले के काम गर्छ भन्ने कुरा पनि पढौं। सो सर्फेस टेन्सन भनेको चाहिँ हो के त भनेको प्रोपर्टी अफ द फ्लुइड बाइ भर्च्यु अफ विच इट ट्राइज टु अकुपाई द स्मलेस्ट पोसिबल एरिया। सो हामीले पढेको कुरा हो नि। सो लिक्विड अथवा ग्यासको चाहिँ एउटा प्रोपर्टी हो। सो जसले गर्दा चाहिँ यसले चाहिँ स्मलेस्ट पोसिबल एरिया चाहिँ अकुपाई गर्न खोज्छ। यसको एक्जाम्पलमा हामीले पढ्थ्यौँ हैन। सो गेदरी जुन आकाशबाट पानी पर्दाखेरि चाहिँ सकेसम्म ड्रपमा खस्न खोजेको किनभने स्मलेस्ट पोसिबल एरिया गरेर चाहिँ हैन अकुपाई गर्नको लागि हैन। सो यस्तै एक्जाम्पलहरु थियो भने यो चाहिँ के हो त लङ्समा कसरी आयो भन्ने कुरा चाहिँ बुझ्छौँ हैन। सो द फ्लुइड लेयर लाइनिङ द एल्भियोलाई ट्राइज टु कन्ट्याक्ट मेन्टेनिङ स्मलर एरिया एन्ड एल्भियोलाई टेन्ड टु कोल्याप्स भन्न खोजेको मतलब। सो एल्भियोलाईमा चाहिँ हामीले के भन्छ नर्मल एल्भियोलाईमा यसको वरिपरिबाट चाहिँ किन लाइन गरिरहेको हुन्छ एउटा सर्टेन फ्लुइडको लेयरले हैन सेक्रेसन्सहरु हैन फ्लुइडको लेयरले चाहिँ लाइनिङ गरिरहेको हुन्छ यहाँनिर। यो फ्लुइडको चाहिँ के नेचर हुन्छ त भन्दाखेरि यो चाहिँ सकेसम्म कन्ट्र्याक्ट गर्न खोज्छ सर्फेस टेन्सनले गर्दाखेरि किन स्मलेस्ट पोसिबल एरिया यसलाई चाहिँ गेन गर्नु छ हो नि। यो स्मल फ्लुइड लेयरले स्मलेस्ट पोसिबल एरिया गेन गर्नु छ त्यही कारणले गर्दा यो चाहिँ कन्ट्र्याक्ट गर्न खोज्ने भएको कारणले गर्दा स्मलर पोसिबल एरिया पाउनको लागि यो सानो हुँदै जाँदा कन्ट्र्याक्ट गर्दै जाँदाखेरि यसले चाहिँ एल्भियोलाईलाई पनि कन्ट्र्याक्ट गराइदिन सक्छ र एल्भियोलाईलाई पनि कोल्याप्स गराइदिन सक्छ। सो दिस सर्फेस टेन्सन अफ दिस फ्लुइड क्यान टेन द एल्भियोलाई टु कोल्याप्स। सो एल्भियोलाई कोल्याप्स भएर गयो भनेको मतलब त एल्भियोलाई फङ्सनलेस भयो एल्भियोलाईले काम गरेन भन्ने कुरा भयो हैन। यसरी सर्फेस टेन्सनको एउटा मेन के रहेछ काम भनेको कोल्याप्स गराउने रहेछ एल्भियोलाईलाई भने यसले पल्मोनरी भेन्टिलेसन एफेक्ट गर्ने भयो नि त घटाउने भयो नि त। एल्भियोलाई कोल्याप्स भएर गयो सर्फेस टेन्सनले भने त पल्मोनरी भेन्टिलेसन त घट्यो एयर त अकुमुलेसन भएन भन्ने कुरा भयो। र अर्को कुरा बुझ्नको लागि सर्फेस टेन्सनले अर्को के एफेक्ट गर्छ भन्ने कुरा बुझ्नको लागि एउटा ल अफ ल्याप्लेस भन्ने छ हैन। सो फिजिक्सको कुरा हो यो हैन। सो सिम्पल फिजिक्स कुरा हो। सो हामीसँग के हो त भन्दाखेरि ल अफ ल्याप्लेसको अनुसार द प्रेसर इज इक्वल टु 2 टाइम्स द सर्फेस टेन्सन बाई रेडियस अफ द एल्भियोलाई भन्छ हैन। सो यो चाहिँ फर्मुला हैन P इक्वल टु 2T बाई R भन्छ हैन। सो मानौँ कुनै पनि दुईटा एल्भियोलाई छ एउटा अलि ठुलो एल्भियोलाई छ एउटा अलि सानो एल्भियोलाई छ भनेको रेडियसको डिफरेन्स भयो भने यो दुईटामा के हुने भन्दाखेरि जब यदि सर्फेस टेन्सन कन्स्ट्यान्ट छैन यहाँ भएको फ्लुइडले दिएको सर्फेस टेन्सन कन्स्ट्यान्ट छ भने त दुईटामा सर्फेस टेन्सन छ दुईटामा कन्स्ट्यान्ट सर्फेस टेन्सन लागिरह्यो भने प्रेसर त के हुने भयो इन्भर्सली प्रोपोर्सनल टु R हुने भयो हैन। एल्भियोलाईमा हुने भएको प्रेसर जुन यो एल्भियोलाईलाई कोल्याप्स गर्ने प्रेसर के सर्फेस टेन्सनले गर्दा एल्भियोलाईलाई कोल्याप्स गर्ने प्रेसर हो के यो P भनेको चाहिँ हैन। सो प्रेसर के हुने भयो त अब जति सानो रेडियस त्यति धेरै प्रेसर भनेको चाहिँ प्रेसर यसमा धेरै हुने भयो कोल्याप्सिङ प्रेसर हैन एल्भियोलाई कोल्याप्सिङ प्रेसर त्यही छ स्मलर द एल्भियोलाई ग्रेटर द कोल्याप्सिङ प्रेसर जसले गर्दा के हुने भयो अब एयर त के हो
फ्लोज फ्रम हाई टु लो प्रेसर भनेपछि अब के हुने भयो यहाँ यो सानो थियो भने चाहिँ यहाँ प्रेसर धेरै भयो, यहाँ प्रेसर कम भयो ठुलो भएको कारणले। तर अब इयर के हुने भयो यहाँको इयर हायर प्रेसर टु लो प्रेसर फ्लो गर्ने कारणले गर्दा यहाँबाट यहाँ झन् सानो एल्भियोलाबाट ठुलो एल्भियोलातिर प्रेसर फ्लो इयर फ्लो हुन थाल्ने भयो, जसले गर्दा यो एल्भियोला अझ सानो हुँदै गएर अझ सानो हुँदै गएर अझ सानो हुँदै गएर यो चाहिँ कोल्याप्स हुने भयो। सो यहाँ छ नि ग्रेटर एल्भियोला इन्क्रिज इन साइज, ग्रेटर एल्भियोला चाहिँ अझ साइज बढ्दै जाने भयो हो, यसको साइज अझै बढ्दै जाने भयो इयर बढ्दै गयो भने सानो एल्भियोला चाहिँ कोल्याप्स हुन थाल्ने भयो, जसले गर्दा अनस्टेबिलिटी इन द साइज अफ एल्भियोलाई कज गरेर सर्फेस टेन्सनले अर्को काम। त्यही कुरा मैले लेखेको छु होइन। सो प्रब्लम्स ड्यू टु द सर्फेस टेन्सन के हो त प्रब्लम ड्यू टु सर्फेस टेन्सन, एल्भियोलाई टेन्स टु कोल्याप्स, एल्भियोलाहरू कोल्याप्स भएर जान्छ। अर्को भनेको अनस्टेबिलिटी इन एल्भियोलर साइज भन्छ होइन, एल्भियोलाको साइजमा अनस्टेबिलिटी आउने भयो। यसको मेन रिजन यसले गर्दा के हुन्छ त केही पनि नहुने होइन र जस्तो लाग्छ नि हामीलाई त होइन। सो यो सानो थियो यो ठुलो थियो अलिकति, यो झन् ठुलो भयो, यो चाहिँ हरायो भने नि आखिर बराबरै त हुने साइज त, किनभने यसकै यहाँ गएको त हो इयर जति, किन असर गरेर भन्ने कुरा लाग्छ हामीलाई। तर एउटा टर्म आउँछ नोन एज भेन्टिलेसन पर्फ्युजन मिसम्याच होइन भन्न खोजेको मतलब। सो भेन्टिलेसन अनुसारको पर्फ्युजन हुँदैन भनेको सर्कुलेसन ब्लडमा र के भन्छ यो भने भेन्टिलेसन भनेको इयर आउने होइन। यो टर्म फेरि पढ्छौँ हामीले होइन। सो नेक्स्ट सेसन्सहरूमा जस्ट सर्टेन कुरा हामीले अहिले बुझ्न के भन्दाखेरि भेन्टिलेसन र पर्फ्युजन नमिल्ने हो कि, जस्तो भनेको एल्भियोलाई सानो छ ठुलो छ एल्भियोलाई, तर ब्लड त के हुन्छ हाम्रो नर्मल्ली पल्मोनरी सर्कुलेसनले जुन ब्लड गइरहेको हुन्छ उही एमाउन्ट अफ ब्लड गइरहेको हुन्छ प्युरिफाई हुनको लागि त। तर अब यहाँ त इयर सानो एल्भियोलाईमा त इयरै छैन अक्सिजनै छैन भनेपछि यो ब्लड वेस्ट जाने भयो हो। स्मलर एल्भियोलाईमा के भयो ब्लड वेस्ट भयो भनेको चाहिँ ब्लड प्युरिफाई हुनै पाएन, ब्लड अक्सिजनेट हुनै पाएन। तर लार्जर एल्भियोलाईमा के भयो एल्भियोलाई ठुलो छ तर सर्कुलेसन त उही छ नि त, थोरै नै छ नि त, यो कम्पेरिजनमा त छैन नि त। भनेपछि एल्भियोलाई के हुन्छ यहाँनिर अलिअलि इयर त गयो अक्सिजनेट भयो अलिअलि, तर सबै इयर गएर पनि त काम छैन नि त, किन ब्लडै धेरै छैन। ब्लड त अब यता पनि थियो यता पनि बाँडिएको थियो नि त, तर इयर त अनुसारले बाँडेन भनेपछि यहाँनिर फेरि इयर बडी हुने भयो कि इयर बडी जाने भयो। त्यही भएर लार्ज एल्भियोलाईमा चाहिँ इयर वेस्ट जाने भयो। यही कारणले गर्दा भेन्टिलेसन र पर्फ्युजन मिसम्याच भनेको चाहिँ इयर र ब्लडको चाहिँ मिसम्याच हुने भयो कि, त्यसले गर्दा सर्फेस टेन्सनले गर्दा हुने मेन एउटा प्रब्लम यो हो होइन। अब अर्को छ सर्फेक्टेन्टको कुरा होइन। सर्फेक्टेन्ट भनेको अब के हो त भन्दाखेरि लङ्सको टाइप 2 एल्भियोलर एपिथेलियमले होइन, सो टाइप 2 न्युमोसाइट्स ट्युबुलर एपिथेलियम प्रड्युस गर्ने एउटा केमिकल सब्सटेन्स हो अथवा कम्पोजिसन एउटा भएको केमिकल सब्सटेन्स हो, जसले के गर्छ त भन्दाखेरि हजुरको सर्फेस टेन्सनलाई रिड्युस गर्ने काम गर्छ। भनेको जुन लङ्समा जुन यो फ्लुइडले गर्दा सर्फेस टेन्सन थियो र यो जुन प्रब्लम गराएको थियो यो सर्फेस टेन्सनले रिड्युस गर्न खोजेर यो प्रब्लमलाई चाहिँ हाम्रो बडीले म्यानेज गर्न खोज्छ, त्यसको लागि चाहिँ बनाउने सब्सटेन्स भनेको सर्फेक्टेन्ट हो होइन। सर्फेक्टेन्ट के हो त भन्दाखेरि प्रड्युस गर्छ टाइप 2 न्युमोसाइटले। कसरी प्रड्युस गर्छ इन द फर्म अफ ल्यामेलर बडिज भन्छ होइन, एक्जोसाइटोसिस भनेको छ होइन। यहाँ अब फिगर एकदम कम्प्लेक्स लाग्यो होला हजुरलाई होइन। सो ल्यामेलर बडी भने के हो होइन, ट्युबुलर माइलिन भने के हो होइन। सो हाइड्रोफिलिक हाइड्रोफोबिक पार्टहरू होइन अवे फ्रम द वाटर होइन। सो यहाँ यो एउटा सेल बनाएको है मैले, एउटा चाहिँ क्युबुलर एपिथेलियमहरू बनाएको हो। सो कसरी एरेन्ज हुन्छ सबै कुराहरू छ र कम्पोजिसन कसरी के बाट बन्छ भन्ने कुराहरू छ होइन। सो यसलाई चाहिँ मैले यो नोटबाट भन्दा पनि यहाँ लेखेको छु प्लस यसलाई चाहिँ फोटोबाट देखाएको छु होइन, एकदम सजिलै होइन। त्यही कुरा पढौँ होइन। जस्तो अब हाम्रो शरीरमा सेलमा के जे कुरा पनि बनाउने भनेको के हो त सिन्थेसिस गर्ने भनेको मोस्टली चाहिँ इन्डोप्लाज्मिक रेटिकुलमले हो नि। इन्डोप्लाज्मिक रेटिकुलमले प्रोटिनहरू हुन्छ होइन, यिनीहरूमा चाहिँ अनि लिपिड्सहरू हुन्छ, यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि एउटा कुनै पनि कुरा यिनीहरूले सिन्थेसिस गर्छ। सो अब कसरी सिन्थेसिस गर्छ यिनीहरूले भन्दाखेरि फस्फोलिपिड्सहरू होइन अनि प्रोटिन्सहरूलाई चाहिँ एकुमुलेट गरेर एउटा सर्टेन एउटा बडी बनाउँछ होइन, एकुमुलेट गरेर जसलाई के भन्छ हामीले ल्यामेलर बडी भन्छौँ। सो ल्यामेलर बडी भन्ने भने एलबी भनेको छैन, ल्यामेलर बडी जुन मैले माथि पनि लेखेको छु होइन। सो यो ल्यामेलर बडी अब के हुन्छ भन्दाखेरि बाहिर एक्जोसाइटोसिस हुन्छ, सेलबाट बाहिर निस्किन्छ र जुन यो एल्भियोलर स्पेस थियो एल्भियोलर स्पेसमा आएर चाहिँ यो कसरी एरेन्ज हुन्छ त भन्दाखेरि इन द फर्म अफ ट्युबुल स्मल स्मल ट्युबुलको फर्ममा एरेन्ज हुन्छ, जसलाई हामीले ट्युबुलर माइलिन भन्छौँ होइन। सो ट्युबुलर माइलिनको फर्ममा छुट्टिँदै गएर यसरी एरेन्ज हुँदै गयो र ट्युबुलर माइलिनको फर्ममा एरेन्ज हुँदै गएपछि यो फेरि कसरी एरेन्ज हुन्छ भन्दाखेरि यो चाहिँ किनभने फस्फोलिपिड पनि हुन्छ कि यसमा, फस्फोलिपिड भएको भएर यसमा हाइड्रोफिलिक र हाइड्रोफोबिक पोर्सन दुइटै हुन्छ, जसले गर्दा कसरी एरेन्ज हुन थाल्छ हाइड्रोफिलिक पोर्सन चाहिँ टुवर्ड्स द वाटर होइन, जुन फ्लुइड लाइनिङ छ त्यतिर हाइड्रोफिलिक पोर्सन भने हाइड्रोफोबिक पोर्सन चाहिँ अवे फ्रम द वाटर भएर चाहिँ जुन फ्लुइड लाइनिङ थियो त्योबाट अवे भएर चाहिँ एरेन्ज भएर बस्दिन्छ यो लेयरमा। र जुन त्यो फ्लुइडहरूले गरेको जुन सर्फेस टेन्सन थियो जुन फ्लुइडको सर्फेस एरिया घट्न खोज्थ्यो त्यसले जुन कोल्याप्स हुन खोज्थ्यो एल्भियोलाई त्यसलाई चाहिँ रिड्युस गरिदिन्छ हो। यसरी चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि के गर्यो सर्फेक्टेन्ट सिन्थेसिस भयो। कसरी इन्डोप्लाज्मिक रेटिकुलमले बनायो केबाट बनायो भन्ने कुरा यहाँ कम्पोजिसन चाहिँ यहाँनिर छ है हजुरको। सो डाइपाल्मिटोल फस्फेटिडाइल कोलिन भन्ने हुन्छ 62%, फस्फेटिडाइल ग्लिसेरोल भन्ने हुन्छ 5%, अरू फस्फोलिपिड्सहरू पनि हुन्छ लाइक 10% गएर राउन्डमा। जस्तै न्युट्रल लिपिड्स हुन्छ 13%, प्रोटिन्स हुन्छ 8%, कार्बोहाइड्रेट हुन्छ 2% होइन। सो यो चाहिँ कम्पोजिसन छ। यो कम्पोजिसन फिजियोलोजीको हिसाबले भन्दा नि बायोकेमिस्ट्रीको सब्जेक्टमा चाहिँ एकदम बढी इम्पोर्टेन्ट हुन्छ एक्जाम पोइन्ट अफ हिसाबले होइन, इम्पोर्टेन्ट क्वेसनै हो भन्ने पनि बुझौँ होइन। सो यो चाहिँ सम्झिने नै हो, आफैले अब सम्झिने तरिकाहरू सम्झिनुपर्छ। सो 62, 5, 10 होइन। सो प्रोटिन 8 हुन्छ होइन, न्युट्रल लिपिड 13 हुन्छ, धेरै जसो लिपिडहरू हुन्छ होइन। सो के हो यो आफैले चाहिँ फिगर आउट गरेर सम्झिनु होला सकेसम्म होइन। सो घोक्ने कुरा नै हो बडी जस्तो यो चाहिँ कम्पोजिसन भएको कारणले गर्दा। सो यही कम्पोजिसनले चाहिँ बनायो ल्यामेलर बडी बनायो
जुन एक्जोसाइटोसिस भएर बाहिर निस्क्यो र ट्युबुलर माइलिन ट्युबुल्सको फर्ममा एकदम सानसानो ट्युबुल्सहरूको फर्ममा चाहिँ एरेन्ज भयो, जसलाई ट्युबुलर माइलिन भन्यो। र यही पछि गएर के भन्छ हाइड्रोफिलिक र हाइड्रोफोबिक पर्सन अवे फ्रम द टुवार्ड्स द वाटर भनेर चाहिँ बनेर बस्छ, जसको काम के हो त अब सर्फेस टेन्सनलाई चाहिँ रिड्युस गर्ने हो होइन। अब एउटा पोइन्ट मैले जुन नोटमा नलेखेको रहेछु होइन, यो चाहिँ के इम्पोर्टेन्ट छ त भन्दाखेरि सो प्रोटिनको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ सर्फेक्टेन्ट प्रोटिन 4 थरी हुन्छ कि, सर्फेक्टेन्ट प्रोटिन ए, सर्फेक्टेन्ट प्रोटिन बी, सी अनि डी, 4 थरी सर्फेक्टेन्ट प्रोटिन हुन्छ हाम्रो के अरे जनरली सर्फेक्टेन्ट बनाउँदाखेरि होइन। त्यसमध्ये ए र डी को काम भनेको चाहिँ हाम्रो फ्यागोसाइटोसिसहरूमा हेल्प गर्ने हो भने बी र सी चाहिँ सर्फेक्टेन्टलाई चाहिँ स्मुथली चाहिँ मुभ गराउन हेल्प गरिरहेको हुन्छ होइन। त्यो चाहिँ हाम्रो सर्फेक्टेन्ट प्रोटिनको चाहिँ काम भयो। जस्तै अब अर्को भनेको के हो त, फङ्सन के हो त सर्फेक्टेन्टको, अब हामीलाई थाहा छ अलिअलि एउटा दुईवटा फङ्सन होइन। जे चाहिँ सर्फेस टेन्सनले गर्यो त्यसलाई रिड्युस गर्ने हो भने चाहिँ प्रिभेन्ट्स एल्भियोलर कोल्याप्स, सर्फेस टेन्सनलाई रिड्युस गरेर एल्भियोलाईलाई कोल्याप्स हुन दिँदैन। अर्को स्टेबिलिटी इन द साइज अफ एल्भियोलाई, जसले गर्दा भेन्टिलेसन परफ्युजन मिसम्याच जुन भइरहेको थियो त्यो मिसम्याच हुन दिँदैन। अर्को कम्प्लायन्स अफ द लङ्स बढाइदिन्छ, यो कसरी बढाउँछ कम्प्लायन्समा नै पर्छ होइन। जस्तै अर्को किप्स द एल्भियोलाई ड्राई, एल्भियोलाईलाई ड्राई राख्न खोज्छ, किन भन्दाखेरि त्यो फ्लुइडको सर्फेस टेन्सनलाई घटाएर एल्भियोलाईलाई ड्राई राख्न खोज्ने भयो, जसले गर्दा इबिडिमाहरू चाहिँ प्रिभेन्ट हुने भयो। जस्तै अब एक्सपान्सन अफ द लङ्स एट बर्थ होइन, अब बर्थमा होइन बच्चा जन्मिँदाखेरि लङ्स त के हुन्छ, यो त एल्भियोलाईहरू कोल्याप्स भएर जान भएन नि त, एल्भियोलाईहरू त एक्सपान्ड हुन पर्यो, सानसानो एल्भियोलाई ठुल्ठुलो हुँदै जाने हो नि त फिटल साइजबाट त होइन। सो यो कोल्याप्स नहोस्, ठुल्ठुलो हुँदै जाओस् भने सर्फेक्टेन्टले चाहिँ हेल्प गरिरहेको हुन्छ। नत्र यदि सर्फेक्टेन्ट भएन भने त सानसानोको त कोल्याप्स यहीँ सानसानोबाटै कोल्याप्स भएर काम गर्न नसक्ने हुन्छ होइन। जसले चाहिँ बर्थमा चाहिँ एक्सपान्सन अफ द लङ्स चाहिँ गराउने काम गर्छ सर्फेक्टेन्टले भने। अब क्लिनिकल कम्प्लायन्सको बारेमा पनि थोरै कुरा गरिदिनु पर्दाखेरि कम्प्लायन्स अफ लङ्स भनेको चाहिँ लङ्सको चाहिँ भोल्युम बढ्न सक्ने क्यापेसिटी, लङ्सको स्ट्रेचेबिलिटी होइन, लङ्सको डिस्टेन्सिबिलिटी जुन छ त्यसलाई चाहिँ कम्प्लायन्स भन्छौँ होइन। सो जसरी लङ्सलाई कोल्याप्स हुन दिएन एल्भियोलाईले, सो बढ्न हेल्प गर्यो, एक्सपान्ड हुन हेल्प गर्यो भने सर्फेक्टेन्टले के भयो त यो कम्प्लायन्स बढाएको नै त भयो नि होइन लङ्स। सो यो कुराहरू भएन। सो क्लिनिकल कुराहरू छ, दुईवटा डिजिजको नाम छैन यहाँ। सो रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम छ एडल्टमा भने, इन द न्युबर्नमा हाइलिन मेम्ब्रेन डिजिज अफ द न्युबर्न भन्ने छैन। सो अलमोस्ट दुइटै एउटै कुरा हो होइन, जस्ट न्युबर्न र एडल्ट्सको कुरा मात्रै होइन। यो भनेको सर्फेक्टेन्ट सिन्थेसिस नहुने हो कि, हाइलिन मेम्ब्रेन डिजिज अफ न्युबर्न भनेपछि रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम इन एडल्टमा चाहिँ टाइप 2 न्युमोसाइट ड्यामेज भएर सर्फेक्टेन्ट बन्दैन, नोमोर बन्ने भनेपछि हाइलिन मेम्ब्रेन डिजिज अफ न्युबर्नमा चाहिँ प्रिमेच्योर बर्थ भएको केसहरूमा चाहिँ सर्फेक्टेन्ट बन्दैन। किन बन्दैन भन्दाखेरि जनरली हाम्रो चाहिँ 28 to 32 विक पछि बल्ल चाहिँ सर्फेक्टेन्ट बन्न थालिरहेको हुन्छ होइन। तर प्रिमेच्योर बर्थमा त योभन्दा अलमोस्ट योभन्दा पहिले सर्फेक्टेन्ट नभन्दै बर्थ भइदिने भयो बच्चाको, जसले गर्दा चाहिँ हाइलिन मेम्ब्रेन डिजिज चाहिँ देखिने कारण गर्छ, जो चाहिँ अब डिटेल स्टडी फेरि यसको प्याथोलोजीमा हुन्छ नि होइन हामीले। अब यसको अझै एउटा इम्पोर्टेन्ट क्लिनिकल कुरा के छ त भन्दाखेरि कर्टिसोल इज युज्ड भन्छ कि, भनेको चाहिँ कर्टिसोलको काम के हो त हजुर भन्दाखेरि सर्फेक्टेन्ट प्रोडक्सन चाहिँ बढाउने काम गर्छ कर्टिसोलले चाहिँ होइन, इन्हेन्स गर्ने काम हो। जसले गर्दा बच्चाहरूमा चाहिँ हाइलिन मेम्ब्रेन डिजिजहरू देखियो भने चाहिँ सो कर्टिसोलहरू चाहिँ युज गर्न सकिन्छ म्याटर्नल साइडमा होइन। सो प्रिमेच्योर डेलिभरी देखिने जस्तो केसेसहरूमा चाहिँ यो नै हो। अब दुईवटा कुरा भइसक्यो, हामीले पढिसक्यौँ होइन, इलास्टिक रिक्वेल पढिसक्यौँ, अर्को भनेको सर्फेस टेन्सन पढिसक्यौँ, त्यसलाई घटाउन सर्फेक्टेन्टको बारेमा कुरा गरिसक्यौँ। अब थर्ड पोइन्ट भनेको कम्प्लायन्स। सो फ्याक्टर्स एफेक्टिङमा कम्प्लायन्सले पनि फ्याक्टर एफेक्ट गरिरहेको हुन्छ भेन्टिलेसनलाई। कम्प्लायन्स भनेको के हो, एकदम सजिलो कुरा हो, इलास्टिकको अपोजिट जस्तै भनौँ, इलास्टिक भनेको एक्सपान्ड भएपछि त्यही पोजिसन रिगेन गर्ने भने कम्प्लायन्स भनेको इलास्टिक यो के भन्छ स्ट्रेचेबिलिटी हो कि, कति तन्किन सक्छ, कति लङ चाहिँ ठुलो हुन्छ, स्ट्रेचेबिलिटी र डिस्टेन्सेबिलिटी अफ द लङलाई कम्प्लायन्स भनिन्छ। अब के हो त यो भनेको स्ट्रेचेबिलिटी भनेको इट इज डिफाइन एज चेन्ज इन लङ भोल्युम पर युनिट चेन्ज इन ट्रान्सपल्मोनरी प्रेसर। अब हामीलाई के थाहा छ, लङ्सको भोल्युम बढ्ने भनेको अथवा लङ्समा एयर थपिने भनेको सबै प्रेसरको खेल हो, ट्रान्सपल्मोनरी प्रेसरको, एल्भियोलर प्रेसर अनि प्लुरल प्रेसरको डिफ्रेन्स, यो दुइटाको खेल हो। अब कसरी हामीले के थाहा कम्प्लायन्स भनेको लङ्सको भोल्युम बढ्नु हो, स्ट्रेचेबिलिटी हो भनेपछि कसरी मेजर गरिन्छ भन्दाखेरि लङ भोल्युम कति बढ्छ त इन रेस्पेक्ट टु ट्रान्सपल्मोनरी प्रेसरमा चेन्ज हुँदाखेरि होइन। सो भनेपछि के छ त भन्दाखेरि यहाँ सी इज इक्वल टु डेल भी बाई डेल पी हो होइन। सो डेल भी बाई डेल पी भनेर चाहिँ यहाँनिर लेख्न पर्ने हो, मैले सायद यहाँ लेखेको छैन होइन, सरी है, यहाँनिर नोट्सको चाहिँ अब यो डेल भी बाई डेल पी हुनपर्ने हो हामीले। अब कम्प्लायन्स कसरी हुन्छ त, कम्प्लायन्स कसरी वर्क गर्छ होइन, के को अगेन्स्टमा हो लङ एक्सपान्ड हुनुपर्ने, लङको कम्प्लायन्स के को अगेन्स्टमा आउँछ त भन्दाखेरि इलास्टिक फोर्सेस अफ द लङको अगेन्स्टमा, किनभने इलास्टिक फोर्सेसले लङलाई सकेसम्म रिक्वेल गर्न खोज्छ, त्यही भएर त्यसको अगेन्स्टमा कम्प्लायन्स हुन पर्यो। अर्को भनेको सर्फेस टेन्सन अफ द फ्लुइड लाइनिङ द एल्भियोलाई, किन भन्दाखेरि चाहिँ सर्फेस टेन्सन अफ द फ्लुइडले पनि एल्भियोलाई चाहिँ कोल्याप्स गर्न खोज्छ, सकेसम्म चाहिँ सानो बनाउन खोज्छ, कन्ट्र्याक्ट गर्न खोज्छ, त्यही भएर चाहिँ कम्प्लायन्सले काम एक्सपान्ड गर्ने हो भनेपछि दुईवटा फोर्सेसको अगेन्स्टमा मेनली काम गर्ने भयो, भनेको इलास्टिक फोर्सेस अफ द लङ, इलास्टिक रिक्वेल अफ द लङ, अर्को भनेको सर्फेस टेन्सन अफ फ्लुइड लाइनिङ द एल्भियोलाई, यो दुईटाको बिचमा काम गर्ने भयो। र यो कुरा हामीले सर्फेस टेन्सन पढ्दाखेरि पनि पढेको थियौँ कि सर्फेक्टेन्टले चाहिँ कम्प्लायन्स बढाउन हेल्प गर्छ, किनभने सर्फेस टेन्सन घटाइदिरहेको हुन्छ भनेर होइन।
अब कम्प्लायन्समा अर्को एउटा कुरा के बुझ्नुपर्छ भने हिस्टेरेसिस भन्ने एउटा कुरा बुझ्नुपर्छ। सो यसलाई चाहिँ के भनेर बुझ्नुपर्छ, जस्तो हाम्रो के हुन्छ भन्दाखेरि कम्प्लायन्स इज ग्रेटर ड्युरिङ एक्सपाइरेसन देन ड्युरिङ द इन्सपाइरेसन के। जुन हामीले चाहिँ प्लुरल प्रेसर र लङको भोल्युमको चेन्जलाई चाहिँ हेर्ने हो भने जुन इन्सपाइरेसनकोमा चाहिँ प्रेसर र भोल्युमको चेन्ज यसरी छ भने एक्सपाइरेसनमा चाहिँ प्रेसर र भोल्युम चेन्ज यसरी छ, यो हामीले देखाइरहेको छ होइन। सो भन्न खोजेको मतलब सर्टेनली माइनस यो प्रेसरमा इन्सपाइरेसन गर्दा भोल्युम यति थियो भने एक्सपाइरेसन गर्दा भोल्युम अलिक बढी रहेछ होइन। भनेपछि के रहेछ भन्दाखेरि कम्प्लायन्स यहाँ बढी रहेछ नि त, एक्सपाइरेसन हुँदा बढी देखियो नि त। किन बढी देखियो, भोल्युम बढी छ हो। के अरे चाहिँ सर्टेन एउटै प्रेसरमा भोल्युम चाहिँ बढी चेन्ज भइरहेको छ एक्सपाइरेसनमा भने चाहिँ कम्प्लायन्स के भयो, एक्सपाइरेसनको बेलामा बढी हुने भयो। सो कम्प्लायन्स इज ग्रेटर ड्युरिङ एक्सपाइरेसन। किन भन्दाखेरि किन हो यस्तो भने, किन एक्सपाइरेसनको बेलामा बढी हुने हो इन्सपाइरेसनको बेला भन्दाखेरि चाहिँ इन्सपाइरेसनको बेलामा चाहिँ लङ्स एक्सपान्ड अगेन्स्ट इन्टरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन भनेको चाहिँ जुन यहाँनिर इन्टर एल्भियोलाई हुन्छ, इन्टर एल्भियोलाई फोर्सेस अफ अट्र्याक्सन हुन्छ कि यिनीहरूको बिचमा इन्टरमोलिक्युल्सहरूको बिचमा चाहिँ इन्टरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन हुन्छ। सो हामीले चाहिँ जब लङ चाहिँ इन्सपाइरेसनको बेला चाहिँ एक्सपान्ड गर्न खोज्छ नि, लङको भोल्युम चेन्ज भइरहेको हुन्छ नि, यसको अगेन्स्टमा काम गरिरहेको हुन्छ कि एट्र्याक्सनको अगेन्स्टमा चाहिँ यसलाई सकेसम्म टाढा लगिरहेको हुन्छ कि टाढा लैजानुपर्छ नि त। अट्र्याक्सनले चाहिँ सकेसम्म नजिक लान खोज्छ एल्भियोलाईहरूलाई, त्यही भएर सानो हुन खोज्ने भयो। तर यसलाई चाहिँ अगेन्स्टमा काम गरेको भएर इन्सपाइरेसनको बेलामा चाहिँ हजुरको जुन कम्प्लायन्स छ त्यो चाहिँ ग्रेटर हुन्छ होइन, स्मलर हुन्छ, कम हुन्छ। कम्प्लायन्स एकदम भोल्युम चेन्ज कम भइरहेको हुन्छ। तर एक्सपाइरेसनको बेलामा त एक्सपाइरेसन भन्दा लङको साइज त के हुने, घट्दै जाने हो नि त, सानो हुँदै जाने हो नि त। भनेको त इन द डिरेक्सन अफ इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन के जुन एल्भियोलर अट्र्याक्सन छ नि, एल्भियोलर अट्र्याक्सनले पनि नजिक ल्याउन खोज्छ भने एक्सपाइरेसनले पनि घटाउन खोजिरहेको, नजिक ल्याउन खोजिरहेको हुन्छ। त्यही भएर चाहिँ एक्सपाइरेसन चाहिँ सेम डिरेक्सनमा काम गर्ने भएर कम्प्लायन्स चाहिँ बढी देखिन्छ कि सजिलो हुने भयो कि एक्सपाइरेसनमा चाहिँ भोल्युम चेन्ज गर्नलाई चाहिँ। त्यही कारणले गर्दा एक्सपाइरेसनको बेलामा चाहिँ कम्प्लायन्स ग्रेटर हुन्छ। र यो जुन यो डिफ्रेन्स छ दुईटाको बिचको, इन्सपाइरेसन र एक्सपाइरेसनको बिचको कम्प्लायन्सको डिफ्रेन्स, यसैलाई नै हिस्टेरेसिस भनेर भनिन्छ। द डिफ्रेन्स बिट्विन इन्सपाइरेसन एन्ड एक्सपाइरेसन कम्प्लायन्स इज कल्ड हिस्टेरेसिस होइन। र यो लाइनलाई चाहिँ कम्प्लायन्स लाइन भनेर भनिन्छ। अर्को एउटा टर्म छ यो लाइन होइन, यो बिचको लाइन जुन छ नि होइन हाम्रो। सो द लाइन जोइनिङ द दुईटा पोइन्ट अफ द जुन होइन के अरे हिस्टेरेसिस कप अथवा चाहिँ कम्प्लायन्स कपको जो दुईटा पोइन्टलाई जोइन लाइनलाई चाहिँ कम्प्लायन्स लाइन भनिन्छ। मैले अघि के कुरा राखेको छु, इन्सपाइरेसनको बेला कम हुन्छ, एक्सपाइरेसनको बेला कम्प्लायन्स बढी हुन्छ भनेर राखेको छु होइन। त्यही कुरा हो, यसलाई रिपिट गर्न परेन। अब अर्को कुरा छ भन्दाखेरि फ्याक्टर्स एफेक्टिङ लङ कम्प्लायन्स। सो लङको कम्प्लायन्सलाई के कुराले एफेक्ट गर्छ भन्ने कुरा चाहिँ आयो होइन। अब भन्छ अब त्यही हो, हामीले पढ्ने कुरा के हो त भन्दाखेरि अघि थियो नि जुन सर्फेस टेन्सनको कुरा थियो भने इलास्टिक रिक्वेलको कुरा थियो, तिनीहरूले नै त एफेक्ट गर्ने भयो किन लङको कम्प्लायन्स त्यसकै अगेन्स्टमा काम गर्छ भनेपछि। सो फाइब्रोटिक डिजिज अफ द लङमा चाहिँ डिक्रिज हुने भयो। किन फाइब्रोटिक डिजिज अफ लङमा चाहिँ इलास्टिसिटी घट्छ, लङको बढ्न सक्ने क्यापेसिटी घट्छ। फाइब्रोटिक भनेको लङ साह्रो हुनु हो नि त, लङ चाहिँ जुन के अरे चाहिँ एक्सपान्ड हुने क्यापेसिटी त्यो घट्नु भनेपछि लङको कम्प्लायन्स घट्यो। त्यो पल्मोनरी इडिमामा पनि घटिरहेको हुन्छ। किन घटिरहेको हुन्छ किनकि लङ्सको एक्सपान्ड गर्ने क्यापेसिटी, किन लङलाई चाहिँ बढी स्टिफ बनाइन्छ यसले पनि, पल्मोनरी कन्जेसनले पनि स्टिफ बनाइन्छ। त्यस्तै भने अर्को रिड्युस सर्फेक्टेन्ट प्रोडक्सनले पनि यसलाई लङलाई चाहिँ के भन्दाखेरि कम्प्लायन्सलाई चाहिँ घटाइदिन्छ। किन सर्फेक्टेन्टको काम के हो त भन्दाखेरि सर्फेस टेन्सनलाई चाहिँ रिड्युस गर्ने र एल्भियोलाई चाहिँ कोल्याप्स हुन नदिने हो, सर्फेस टेन्सन घटाउने हो। अब सर्फेक्टेन्ट कम भयो भने चाहिँ सर्फेस टेन्सन बढ्ने भयो। सर्फेस टेन्सन बढेपछि हामीले चाहिँ कम्प्लायन्सले अगेन्स्ट द सर्फेस टेन्सन काम गर्ने भएको भएर सर्फेस टेन्सन चाहिँ लङको कम्प्लायन्स चाहिँ घटिरहेको हुन्छ इन रिड्युस सर्फेक्टेन्ट प्रोटेक्सन होइन। त्यस्तै अर्को भनेको इन्क्रिज इन एजमा इन्क्रिज भइरहेको हुन्छ, इम्फाइसेमामा इन्क्रिज भइरहेको हुन्छ भने सलाइन फिल्ड लङ्सहरूमा पनि चाहिँ इन्क्रिज भइरहेको चाहिँ देखिन सक्छ होइन। सो इम्फाइसेमामा किन इन्क्रिज भइरहेको हुन्छ हाम्रो लङको कम्प्लायन्स भन्दाखेरि इम्फाइसेमा जुन एल्भियोलाईको बिचको वाल हुन्छ नि, सो यो वालहरू चाहिँ डिस्ट्रोय भइरहेको हुन्छ कि इलास्टिक टिस्युहरू डिस्ट्रोय भइरहेको हुन्छ होइन। सो लङ्सले के को अगेन्स्टमा काम गर्ने थियो हाम्रो कम्प्लायन्सले, इलास्टिक रिक्वेलको अगेन्स्टमा थियो होइन। कम्प्लायन्स एक्सपान्ड हुने त इलास्टिक रिक्वेलको अगेन्स्टमा, तर अब इलास्टिक रिक्वेलै भइरहेको नि त इम्फाइसेमा, त इलास्टिक टिस्यु नै डिस्ट्रक्सन गरिदिरहेको इलास्टिक इम्फाइसेमामा भनेपछि इलास्टिक रिक्वेलै हुँदैन भनेपछि त कम्प्लायन्स त सजिलरी हुने भयो नि त, सजिलरी एक्सपान्ड हुने भयो। त्यही कारणले गर्दा कम्प्लायन्स इन्क्रिज भइरहेको हुन्छ। यसै अर्को एउटा नयाँ कुरा छ जुन भनेको चाहिँ सलाइन फिल्ड लङ्समा पनि चाहिँ जुन लङको कम्प्लायन्स हुन्छ यो इन्क्रिज भइरहेको हुन्छ होइन। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ एक्जाम पोइन्ट अफ हिसाबले पनि र हाम्रो चाहिँ कन्सेप्चुअल हिसाबले पनि इम्पोर्टेन्ट छ होइन। सो रिजन फर इन्क्रिज अफ कम्प्लायन्स इन सलाइन फिल्ड लङ्स, सलाइन फिल्ड लङ्समा चाहिँ किन बढ्छ त कम्प्लायन्स भन्ने कुरा छैन भनेको जब लङ्स चाहिँ सलाइनले कम्प्लिटली फिल गरिन्छ नि भनेको त सबैतिर एउटै टाइप अफ फ्लुइड भयो नि होइन। सलाइनले कम्प्लिटली फिल गर्यो लङ्स भने लङ्सलाई कम्प्लिटली सलाइनले फिल गर्दैछ के हुने भयो त्यहाँभित्र भएको सर्फेस टेन्सन सबै हराउने भयो। किन भन्दाखेरि एउटा फ्लुइडले लाइनिङ गरेर थियो एल्भियोलाई, त्यसले गर्दा चाहिँ के अरे सर्फेस टेन्सन भइरहेको थियो भने लङ्सभित्र पुरै सलाइनले फिल गरिदिने बित्तिकै सर्फेस टेन्सन हरायो। सर्फेस टेन्सनको काम के थियो, मेन फङ्सन अफ सर्फेस टेन्सन वाज कोल्याप्स अफ द एल्भियोलाई, एल्भियोलाई कोल्याप्स गर्न खोज्ने, कम्प्लायन्स घटाउने थियो नि। तर के हो कम्प्लायन्स अफ लङ चाहिँ अगेन्स्ट द सर्फेस टेन्सन काम गर्नुपर्छ र हाम्रो किन भन्दा सलाइनले चाहिँ के गरिदिरह कम्प्लायन्स सर्फेस टेन्सन घटाइदिरह, सर्फेस टेन्सन हटाइदिरह, रिमुभ गरिदिरह। त्यही कारणले गर्दा अब कम्प्लायन्स सजिलो हुने भनेको लङ चाँडै एक्सपान्ड हुने भयो, मजाले एक्सपान्ड हुने भयो। त्यही भएर चाहिँ इट बिकम्स इजियर टु इन्फ्लेट एन्ड कम्प्लायन्स इन्क्रिजेस इन सलाइन फिल्ड लङ्स होइन।
सो यही चाहिँ ग्राफमा देखाएको छ कि नर्मल लङ्समा कसरी बढिरहेको थियो होइन, चेन्ज इन भोल्युम पर युनिट चेन्ज इन प्रेसर थियो भने सलाइन फिल्ड लेन्थमा चाहिँ अब थोरै प्रेसर चेन्ज हुँदा पनि भोल्युम एकदम मजाले एक्सपान्ड भइरहेको छ होइन। सो एक्सपान्ड गर्न सजिलो थियो लङ्सलाई। अब फोर्थ पोइन्ट छ कम्प्लायन्स पछि फ्याक्टर्स एफेक्टिङ भेन्टिलेसनमा एयरवे रेजिस्टेन्स होइन। सो एयरवे रेजिस्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि रेजिस्टेन्स टु फ्लो अफ एयर इन द एयरवे। सो नेममै छ होइन डेफिनेसन यसको होइन। सो एयरवेमा हुने रेजिस्टेन्स होइन, एयरलाई फ्लो हुन नदिने। रेजिस्टेन्सको फर्मुला के छ भन्दाखेरि 8 इटा एल बाई पाई आर4 भन्छ होइन। सो यो रेजिस्टेन्सको फर्मुला हामीले सुनिरहेको कुरा पनि हो होइन। के हो त यो टर्महरू भनेको भन्दाखेरि इटा भनेको भिस्कोसिटी हो होइन। सो भिस्कोसिटी अफ द एयर भयो होइन। सो एल भनेको लेन्थ अफ द ट्युब अथवा चाहिँ एयरवेजको लेन्थ हो। सो आर भनेको रेडियस अफ द ट्युब अथवा रेडियस अफ एयरवेज हो। भनेपछि रेजिस्टेन्स कसरी चेन्ज हुन्छ होइन, चेन्ज बाई रेजिस्टेन्सलाई के एफेक्ट गर्छ एयरवे रेजिस्टेन्समा भन्दाखेरि यही पोइन्टहरूले एफेक्ट गर्ने हो कि लेन्थले, रेडियसले, भिस्कोसिटीले, यही कुराहरूले एफेक्ट हुने भयो। भनेपछि यहीँ होइन चेन्ज बाई इन्क्रिज इन पारासिम्पाथेटिक कन्ट्र्याक्सन। पारासिम्पाथेटिक कन्ट्र्याक्सनले के गर्छ त भन्दाखेरि रेडियसलाई घटाइदिरहेको हुन्छ र रेजिस्टेन्स बढाइदिन सक्छ, एयरवे रेजिस्टेन्स बढ्ने भयो। आस्थमा, एलर्जिजहरू जस्तो कन्डिसनमा के हुन्छ फेरि त्यही हो ब्रोन्को कन्स्ट्रिक्सन भएर रेडियस घटिरहेको हुन्छ र जुन एयरवे रेजिस्टेन्स हो त्यो बढिरहेको हुन्छ। त्यस्तै इनहेलेसन अफ स्मोक होइन, स्मोकहरू इनहेल गर्दाखेरि, डस्टहरू इनहेल गर्दा पनि इरिटेसनले गर्दाखेरि त्यही रेडियस घटिरहेको हुन्छ कन्ट्र्याक्सन भएर, ब्रोन्को कन्स्ट्रिक्सन भएर भने रेजिस्टेन्स बढिरहेको हुन्छ। यसरी एफेक्ट गरिरहेको हुन्छ भने डिक्रिज कति बेला हुन्छ जब ब्रोन्को डाइलेसन हुने भयो, जब रेडियस बढ्ने भयो नि त्यति बेला चाहिँ ब्रोन्को डाइलेसन भएको कारणले गर्दा एयरवे रेजिस्टेन्स घट्ने भयो। लाइक सिम्पाथेटिक स्टिमुलेसनमा हुने भयो भने अर्को भनेको ब्रोन्को डाइलेटर ड्रग्सहरू युज गर्दाखेरि देखिने भयो एयरवे रेजिस्टेन्सको डिक्रिज होइन। अब अर्को कुरा छ वर्क अफ ब्रिदिङ। अर्को एउटा नयाँ टर्म छ वर्क अफ ब्रिदिङ। वर्क अफ ब्रिदिङ भनेको ब्रिदिङ गर्दाखेरि लाग्ने वर्क डन, त्यसलाई नै वर्क अफ ब्रिदिङ भन्छ होइन। वर्क डन बाई मसल्स अफ रेस्पिरेसन टु मुभ एयर इन एन्ड आउट अफ द लङ्स भनेको चाहिँ वर्क डन हो हाम्रो चाहिँ रेस्पिरेसन गर्ने मसल्सहरूले टु मुभ एयर इन एन्ड आउट अफ द लङ्स भनेको चाहिँ ब्रिदिङ गर्न नै हो नि। एयर इन एन्ड आउट अफ द लङ्स भनेको चाहिँ ब्रिथ गर्ने नै हो। ब्रिदिङ गर्नलाई चाहिँ के अरे कति वर्क गर्छ त मसल्स अफ इन्सपिरेसनले होइन, त्यसलाई मसल्स अफ रेस्पिरेसनले त्यसलाई नै वर्क अफ ब्रिदिङ भनिन्छ। सो त्यो वर्क के को अगेन्स्टमा गर्ने हो त, वर्क काम गर्दाखेरि केही सर्टेन फोर्सको अगेन्स्टमा गर्नुपर्छ। त्यसै केही पनि फोर्स अगेन्स्टमा नलागेको भए त वर्क त गर्न पर्थेन, सजिलो नै हुन्थ्यो होला। भने के को अगेन्स्टमा वर्क गर्नुपर्छ भन्दाखेरि इलास्टिक फोर्सेस अफ द लङको अगेन्स्टमा वर्क गर्नुपर्छ होइन। किन इलास्टिक फोर्सेस अफ द लङले चाहिँ सकेसम्म लङलाई सानो बनाउन खोजिरहेको हुन्छ होइन। त्यही कारणले गर्दा लङ्सलाई चाहिँ हामीले के भन्दा त्यसको अगेन्स्टमा एक्सपान्ड गर्नुपर्ने, त्यसको अगेन्स्टमा चाहिँ हामीले इन्सपाइरेसन गर्नुपर्ने कारणले गर्दाखेरि अलमोस्ट 65% जति वर्क डन चाहिँ यसको अगेन्स्टमा इलास्टिक फोर्सेस अफ लङको अगेन्स्टमा गर्नुपर्ने भयो। त्यस्तै अर्को भनेको अगेन्स्ट द टिस्यु रेजिस्टेन्स होइन, जुन लङ्समा भएको टिस्युहरू हुन्छ यो एक आपसमा चाहिँ के भन्दाखेरि यिनीहरूको एक आपसमा रेजिस्टेन्सहरू हुन्छ नि, जुन यो इन्टरमोलिकुलर जुन रेजिस्टेन्स हुन्छ त्यसको अगेन्स्टमा पनि गर्न परिरहेको हुन्छ। अर्को भनेको एयरवे रेजिस्टेन्स जुन होइन, एयरवेमा जुन रेजिस्टेन्स हुन्छ एयरको मुभमेन्टको लागि त्यसको अगेन्स्टमा पनि वर्क डन गर्नुपर्छ। किनभने यो रेजिस्टेन्सको अगेन्स्टमा चाहिँ हामीले एयर भित्र ल्याउन परिरहेको हुन्छ लङ्समा। चाहिँ अलमोस्ट 28% एराउन्डमा चाहिँ वर्क अफ ब्रिदिङ चाहिँ अगेन्स्ट द एयरवे रेजिस्टेन्स गर्न परिरहेको हुन्छ होइन। भनेपछि वर्क कति बेला बढ्छ जब यही फ्याक्टरहरू बढ्छ होइन, जुन यो इलास्टिक फोर्सेस अफ लङ, टिस्यु रेजिस्टेन्स, एयरवे रेजिस्टेन्सहरू बढ्छ नि त्यति बेला नै वर्क बढ्ने त भयो। भनेपछि रेस्पिरेटरी डिजिजेसहरूमा होइन त्यस्तोमा के हुने भयो इलास्टिक फोर्सेस अफ लङहरू चेन्ज हुने, टिस्यु रेजिस्टेन्सहरू, एयरवे रेजिस्टेन्सहरू होइन, अब्स्ट्रक्टिभ डिजिजहरू लाइक सिओपिडीहरूमा एयरवे रेजिस्टेन्सहरू बढ्ने भयो होइन। इलास्टिक फोर्सेस अफ द लङहरू चाहिँ रेस्ट्रिक्टिभ डिजिजहरूमा बढ्ने भयो। भनेपछि रेस्पिरेटरी डिजिजमा वर्क इन्क्रिज हुने भयो। त्यस्तै इन्क्रिज एयरवे रेजिस्टेन्सहरू भइरहेको होइन पारासिम्पाथेटिक एक्टिभिटीहरूले गर्दाखेरि, त्यस्तै होइन हाम्रो आस्थमाहरूमा भने त्यस्तो बेलामा पनि वर्क इन्क्रिज हुने भयो। अर्को भनेको लस अफ सर्फेक्टेन्ट भइरह भने पनि के अरे एल्भियोलाई सकेसम्म तिनीहरूले चाहिँ कोल्याप्स गर्न खोज्छ, सर्फेस टेन्सन बढ्छ, त्यही कारणले गर्दा त्यति बेला पनि एक्सपान्ड गर्नको लागि होइन, इन्सपायर गर्नको लागि, रेस्पिरेसन गर्नको लागि चाहिँ वर्क अफ ब्रिदिङ चाहिँ बढी गर्नुपर्ने हुन्छ, वर्क अफ ब्रिदिङ चाहिँ इन्क्रिज हुन्छ भन्ने कुरा भयो होइन। अब यही कुरालाई चाहिँ हामी फेरि अब सिस्टमेटिकली चाहिँ समराइज गर्न खोज्छौँ है कसरी चाहिँ पढ्दाखेरि सजिलो हुन्छ भनेर होइन। धेरै केही पनि छैन, पार्ट 2 नै हो होइन। सो पार्ट 2 मेकानिजम ब्रिदिङमा पल्मोनरी भेन्टिलेसनको कुरा हामीले पढिसक्यौँ। सो यसलाई एफेक्ट गर्ने फ्याक्टर के हो त भन्दाखेरि इलास्टिक रिक्वेल हो होइन, सर्फेस टेन्सन हो, कम्प्लायन्स हो अनि एयरवे रेजिस्टेन्स हो। इलास्टिक रिक्वेलले कसरी गर्छ थाहा छ हामीलाई, किन भन्दाखेरि इलास्टिक रिक्वेलले चाहिँ लङलाई चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा लैजान खोज्छ, त्यही भएर चाहिँ भेन्टिलेसनमा एफेक्ट गरिरहेको हुने भयो। कसरी हुन्छ इलास्टिक रिक्वेल लङमा, इलास्टिक टिस्युले गर्दाखेरि र नाइलन सक एरेन्जमेन्टहरूले गर्दाखेरि। त्यस्तै सर्फेस टेन्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ सर्फेस टेन्सनले गर्दाखेरि स्मलेस्ट पोसिबल एरिया अकुपाई गर्न खोज्छ फ्लुइडहरूले, जसले गर्दा चाहिँ एल्भियोलाहरू चाहिँ कोल्याप्स गर्न खोज्छ कन्ट्र्याक्ट भएर होइन। अर्को ल अफ ल्याप्लेस छ जसले गर्दा चाहिँ के भयो भन्दाखेरि साइज अफ एल्भियोलाईमा चाहिँ अनस्टेबिलिटी आइरहेको छ, किन सानो एल्भियोलाई सानो हुँदै जाने, कोल्याप्स हुँदै जाने, ठुलो एल्भियोलाई ठुलो हुँदै जाने, जसले गर्दा के आउँछ भेन्टिलेसन पर्फ्युजन मिसम्याच आउँछ होइन। स्मलर एल्भियोलाईमा ब्लडहरू वेस्ट भएर जान्छ, लार्जर एल्भियोलाईमा एयर वेस्ट भएर जान्छ। त्यस्तै अब यसलाई घटाउनको लागि हाम्रो बडीमा के हुन्छ सर्फेक्टेन्ट प्रोड्युस भइरहेको हुन्छ। कसरी प्रोड्युस हुन्छ भन्दा टाइप 2 न्युमोसाइटमा इन्डोप्लाज्मिक रेटिकुलमबाट होइन ल्यामेलर बडीको फर्ममा सिन्थेसाइज भएर एक्जोसाइटोसिस भएर ट्युबुल्सको फर्ममा
एरेन्ज भएर बस्छ, त्यसलाई ट्युबुलर माइलिन भन्छन्। र पछि हाइड्रोफिलिक र हाइड्रोफोबिक पोर्सनहरू वाटरको अगेन्स्ट र वाटरको साइडमा चाहिँ एरेन्ज भएर बस्छ र सर्फेस टेन्सनलाई चाहिँ रिड्युस गर्ने काम गर्छ होइन। र कम्पोजिसनको कुराहरू पनि हामीले पढिसकेका छन्, यो चाहिँ भइसक्यो होइन। बायोकेमिस्ट्री सब्जेक्टमा चाहिँ बढी इम्पोर्टेन्ट छ फिजियोलोजी भन्दा पनि यो कम्पोजिसन चाहिँ। र फङ्सनको कुरा भन्दाखेरि जे सर्फेस टेन्सनको काम चाहिँ त्यसलाई नै अपोज गर्ने भयो होइन, भनेको एल्भियोलर कोल्याप्सलाई प्रिभेन्ट गर्ने, साइज अफ एल्भियोलरमा स्टेबिलिटी मेन्टेन गर्ने र भेन्टिलेसन पर्फ्युजन मिसम्याचलाई ट्रिट गर्ने, अरू कम्प्लायन्स अफ द लङ्स बढाउने होइन, एल्भियोलरलाई ड्राई राख्ने र इडिमाहरू प्रिभेन्ट गर्ने, अर्को भनेको बर्ड्सको बेलामा एक्सपान्सन अफ लङ्स गराउने होइन। सो क्लिनिकल इम्पोर्टेन्समा के छ भन्दाखेरि रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम अनि हाइलिन मेम्ब्रेन डिजिजको कुराहरू छ न्युबर्नमा, र कर्टिसोलको युजको कुरा पनि मैले गरिसकेको छु होइन हाइलिन मेम्ब्रेन डिजिजमा। अब अर्को एउटा इम्पोर्टेन्ट टर्म छ जसलाई कम्प्लायन्स भन्थ्यौँ, यो भनेको के हो भन्दाखेरि लङ्सको स्ट्रेचेबिलिटी, लङ्सको डिस्टेन्सेबिलिटी, लङको भोल्युम कसरी बढ्छ प्रेसर चेन्ज हुँदाखेरि भन्ने कुरा भयो। सो भोल्युम बाई प्रेसर भयो यसको फर्मुला होइन। र के को अगेन्स्टमा हो कम्प्लायन्स हुने होइन, के को अगेन्स्टमा हुने यो भोल्युम कसरी बढ्छ भन्ने कुरामा चाहिँ जुन लङको इलास्टिक फोर्सेस छ यसको अगेन्स्टमा बढ्छ, अर्को भनेको सर्फेस टेन्सन अफ लङ्सको अगेन्स्टमा पनि कम्प्लायन्स चाहिँ काम गरिरहेको हुन्छ होइन। र यो इन्सपाइरेसन र एक्सपाइरेसनको बारेमा कुरा गरिहाल्यौँ। इन्सपाइरेसनमा भन्दा एक्सपाइरेसनमा बढी हुन्छ कम्प्लायन्स, किन हुन्छ? बिकज अफ दोज इन्टरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन बिट्विन द एल्भियोलाई होइन, जसले गर्दा चाहिँ एउटा डिफ्रेन्स देखिन्छ। यो डिफ्रेन्सलाई हिस्टेरेसिस भनिन्छ यो कर्वमा भएको, र कम्प्लायन्स लाइन भनेको चाहिँ यो बिचको लाइनलाई भनिन्छ होइन। कम्प्लायन्स लाइनको बारेमा पनि अब हामीले कुरा गरिसक्यौँ होइन। सो यो ग्राफ पनि हामीले बुझिहाल्यौँ। अब फ्याक्टर्स एफेक्टिङ लङ कम्प्लायन्समा चाहिँ के भन्दाखेरि हजुरको जुन डिक्रिज इन फाइब्रोटिक डिजिजेस होइन, सो फाइब्रोटिक डिजिजहरू पल्मरी इडिमा अनि पल्मरी कन्जेसनहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि लङको चाहिँ एक्सपान्ड गर्ने क्यापेसिटी, लङ स्टिफ हुन्छ, त्यही भएर कम्प्लायन्स घट्ने भयो। जस्तै सर्फेक्टेन्ट प्रोटेक्सन रिड्युस भइरह्यो भने पनि घट्ने भयो भन्ने कुरा छ भने इन्क्रिज कति बेला हुन्छ इम्फाइसेमा जस्तो डिजिजमा होइन, सलाइन फिल्ड लङ्सहरूमा होइन, अनि एजहरू बढ्दाखेरि यति बेला चाहिँ हाम्रो के हुन्छ लङ कम्प्लायन्स चाहिँ बढिरहेको हुन्छ भन्ने कुरा भयो होइन। इम्फाइसेमा कसरी बढ्छ, सलाइन फिल्ड लङमा कसरी बढ्छ भन्ने कुरा चाहिँ अब कुरा गर्छौँ। सलाइन फिल्ड लङमा कुरा गर्छौँ होइन, इम्फाइसेमा त मैले भनिसकेँ इलास्टिक टिस्युको डिस्ट्रक्सनहरू हुने हो भएर होइन। अब सलाइन फिल्ड लङमा के हुन्छ सर्फेस टेन्सन कम्प्लिटली हट्छ सलाइन फिल गरेपछि, जसले गर्दाखेरि लङलाई चाहिँ इन्फ्लेट गर्न सजिलो हुने भयो र कम्प्लायन्स चाहिँ बढ्ने भयो भन्ने कुरा छ। जस्तै अब अर्को कुरा भनेको दुईटाको चाहिँ ग्राफहरू पनि मैले बुझाइसकेको छु होइन, कसरी बढ्छ भनेर होइन, प्रेसरको अगेन्स्टमा चाहिँ भोल्युमको कुरा। जब एयरवे रेजिस्टेन्सको कुरामा चाहिँ रेजिस्टेन्स टु द फ्लो अफ एयर हो, रेजिस्टेन्सको फर्मुला छ हामीसँग, र रेडियसको कुराले बढी एफेक्ट गर्छ यसमा होइन। सो कति बेला चेन्ज हुन्छ इन्क्रिज, कति बेला चाहिँ पारासिम्पाथेटिकमा इन्क्रिज होइन, जब कन्स्ट्रिक्सन हुन्छ ब्रोङ्को कन्स्ट्रिक्सन त्यति बेला इन्क्रिज हुने भयो, जब ब्रोङ्को डाइलेसन हुन्छ त्यति बेला चाहिँ डिक्रिज हुने भयो। सो ब्रोङ्को डाइलेसन हुने कजेस, ब्रोङ्को कन्स्ट्रिक्सन हुने कजेसहरू चाहिँ हामीले यहाँनिर कुरा गऱ्यौँ। अब वर्क अफ ब्रिदिङको कुरा गर्न पर्दाखेरि अब वर्क डन बाई मसल्स अफ रेस्पिरेसन है। सो मसल्स अफ रेस्पिरेसनले वर्क गर्ने के को लागि गर्ने वर्क? ब्रिदिङको लागि भनेपछि मुभ इयर इन एन्ड आउट अफ द लङ्स, लङ्सबाट चाहिँ इयरलाई इन र आउट गर्नको लागि गर्ने वर्कलाई नै वर्क अफ ब्रिदिङ भनेर भनियो। अब वर्क के को अगेन्स्टमा गरिन्छ भन्दाखेरि इलास्टिक फोर्सेस अफ लङ्सको अगेन्स्टमा गरिन्छ, टिस्यु रेजिस्टेन्सको अगेन्स्टमा गरिन्छ भने त्यस्तै एयरवे रेजिस्टेन्सको अगेन्स्टमा पनि गरिन्छ। भनेपछि यो वर्क कति बेला बढ्ने भयो त? जब रेस्पिरेटरी डिजिजेसहरू हुन्छ, एयरवे रेजिस्टेन्स बढिरहेको हुन्छ, र अर्को भनेको सर्फेक्टेन्टहरू बढिरहेको हुन्छ भने यही फ्याक्टरहरू जब बढ्छ भनेपछि वर्क पनि बढाउन पर्ने रिजनहरू आउँछ। सो हामीले मेकानिजम अफ ब्रिदिङ च्याप्टर कम्प्लिट गरिसकेका छौँ र फर्स्ट लेक्चरमा हामीले जे कुरा गऱ्यौँ त्यसको बारेमा पनि भनिसकेका छौँ। इन्सपाइरेसन, एक्सपाइरेसन, इन्ट्रोडक्सन टु रेस्पिरेटरी सिस्टमहरू, पम्प ह्यान्डल, बकेट ह्यान्डल मुभमेन्टहरू भने सेकेन्ड लेक्चरमा हामीले के कुरा गऱ्यौँ त भन्दाखेरि कम्प्लायन्सको कुराहरू, सर्फेस टेन्सन, सर्फेक्टेन्टको कुराहरू। सो फ्याक्टर्स एफेक्टिङ कम्प्लायन्समा चाहिँ हामीले जुन भाल्साल्भा म्यानुभरहरूको कुरा थियो यिनीहरूको कुराहरू पनि भाल्साल्भा म्यानुभर होइन, सो सलाइन फिल्ड लङ्सहरूको कुरा थियो त्यसको बारेमा पनि कुरा गरिसकेका छौँ। जस्तै एयरवे रेजिस्टेन्स, इलास्टिक रिक्वेल अनि वर्क अफ ब्रिदिङको बारेमा पनि कुरा गरिसकेका छौँ। नोट्सको लागि हजुरले टेलिग्राम ग्रुपमा जोइन हुन सक्नुहुन्छ। सो थ्याङ्क यू फर यर अटेन्सन, थ्याङ्क यू।